त्यो अन्जानमा बोलेको हो भने पनि कटिङ गर्ने त दुई तिन दिन समय थियो नि. कोच आफैले पनि मैले यहाँ गलत बोलेको छु यसलाई फाल्दो भन्न सक्थ्यो नि. तर त्यही कुरो आएपछि जो के अरे शुक्रबारको प्रसारणमा पनि त्यही कुरोलाई हुबहु आएपछि यो चाहिँ संयोग बस मात्रै हो भनेर भन्न सक्ने स्थिति छैन है. यो संयोग बस हो भनेर भन्ने स्थिति नरहेर नै आज चाहिँ बजारमा चाहिँ कोच प्रमोदको त्यो भनाइप्रति मान्छेले टिका टिप्पणी गरेका हुन्. हुनसक्छ हिजो अघि मैले जेनिसलाई जसरी भने त्यसरी नै तिमीले पनि जित भन्ने मेरो कामना छ भन्न खोजेको होला. तर उनको भनाइ नपुगेको होइन उनले चाहिँ त्यो आफ्नो कुरा चिप्लेको चाहिँ उहाँलाई महसुस छ के बोले भने त त्यस्तो कोच जस्तो गरिमामय के अरे कुर्सीमा पुगेपछि के बोले भन्ने कुरो त उहाँहरूलाई त प्रष्ट थाहा छ होइन. त्यो प्रष्ट थाहा भए पनि त्यो कुरो चाहिँ काट है भनेन होइन. अर्को कुरो आयोजकले पनि त्यो कुरो राम्ररी सुनेको छ अझ उनको चाहिँ के अरे निर्देशन गरेर बस्नु भएको छ भित्र के अरे स्क्रिनमा निर्देशकहरू ती मानिसहरूले पनि त्योलाई चाहिँ काट्न पर्थ्यो काट्नु भएन. तसर्थ उहाँको सेटिङको शङ्का चाहिँ बजारमा छताछुल्ल भएको. म यति चाहिँ भन्छु कि सोझो कामले मात्रै फर्मेटमै रहेर मात्रै काम गरेर चाहिँ उपाधि जित्न गाह्रो हुँदो रहेछ. हामीले फर्मेटमै रहेर काम गऱ्यौँ फर्मेटमै रहेर चाहिँ नि के अरे उनलाई चाहिँ नि जिताउने अभियानहरू चलायौँ. हामीले के अरे भोट माग्यौँ दुनियाँसँग सडकमा गएर पनि माग्यौँ महलमा गएर पनि माग्यौँ होइन. सबैले सदा सहायता दिनुभयो आशीर्वाद दिनुभयो धेरैले भोट दिनुभयो. भोट दिन नसक्ने ल मेरो मैले यहाँ हाल्न मलाई गाह्रो भयो ल तिमीले चाहिँ यो पैसाले भोट हाल भनेर पैसाहरू पनि दिनुभयो. हामीलाई आर्थिक सहयोग भौतिक नैतिक सम्पूर्ण सहयोगहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ. तथापि हामीले त्यो हामीलाई जे दिएको फर्मेट थियो त्यो फर्मेटभन्दा बाहिर गएनौँ. फर्मेटमा नगई काम गरिरहनाले नै हामी पछि पऱ्यौँ. त्यसका अरू बाटाहरू पनि थिए रहेछन् त्यो जो हामीलाई चाहिँ नि अन्तिम घडीमा थाहा भयो जति बेला चाहिँ हामी ढिलो भइसकेका थियौँ. रुक्सानाको प्रस्तुतिले त तपाईँ हामी मात्रै होइन यो हेरिरहनु भने तपाईँ तमाम आम दर्शक श्रोताहरूलाई जितेकै हो नि मन. त्यसैले मैले भने रुक्सना तिम्रो हार होइन यो जित हो. त्यो जिन्दगी लामो छ तिम्रो पहिलो कदम हो. कहीँ ठेस लाग्यो भने लड्यो भने उठेर हिँड्नपर्छ. फेरि लड्यो भने नै उठेर हिँड्ने अधिकार छ तिमीसँग सुरक्षित छ. यो चाहिँ के अरे ट्रफी उचाल्नु जति गाह्रो छ त्योभन्दा कैयौँ गाह्रो चाहिँ मानिसको मन मस्तिष्क जित्नु हृदय जित्नु चाहिँ महागाह्रो हो क्या. तसर्थ त्यो हृदयहरू चाहिँ रुक्सानाले धेरैको मन मस्तिष्क हृदय जितेको छ. तेस्रो त आज विभिन्न देशहरूबाट उनलाई विभिन्न खालको अफरहरू आइरहेछ. त्यो कतिको जितेको छ मन भन्ने प्रमाणै यथावत त्यो भइहाल्यो. उपाधि जित्न जति गाह्रो हुन्छ त्योभन्दा कैयौँ गुणा गाह्रो हुन्छ मान्छेको मनहरू मस्तिष्कहरू जित्नलाई. तर आज रुक्सानाले धेरैभन्दा धेरै संसारभरका दर्शकहरू श्रोताहरूको मन मस्तिष्क जितेको छ. लोक गायक लोकप्रेमीहरूको लागि पनि पप प्रेमीहरूको लागि पनि रक प्रेमीहरूको लागि पनि आधुनिक प्रेमीहरूको लागि पनि सबैको मन रुक्सानाले जितेको छ. अझ पहिचानका आन्दोलनकर्ताहरूको त सबैको मन उनले जितेको हुनुपर्छ. अझ मेरो अस्तित्वको कुरा गर्ने भने रुक्सानाले त्यो पनि त्यो अस्तित्वको कुरा गर्ने साथीहरूको पनि मन जितेको छ. र सारा नेपाली के अरे को लागि एउटा नेपाली झन्डामा गोलबद्ध हुने हो भने चाहिँ त्यो नेपाली जसले नेपाली झन्डालाई माया गर्नुहुन्छ त्यो सबैको मन जितेको छ रुक्सानाले. तथापि प्राविधिक केही कठिनाइको कारण हामी उपाधि नजिक पुगेर पनि चुम्न सकेनौँ. तथापि हामी धेरैको मन रुक्सानाले जितेको छ. हामी हारेका छैनौँ हामीले जितेका छौँ. सबैसँग सदा सहायतापूर्ण कामहरू भइरहेको थियो राम्रै चलिरहेको थियो. हाम्रो स्थिति राम्रै छ भन्ने पनि हामीलाई जानकारी पनि भएकै हो. तपाईँहरूको स्थिति राम्रै छ अझ अगाडि बढ्नुहोस् भनेर उहाँहरूले भन्नुभएकै पनि हो. तर केही कुराहरू छ जो मिडियामा भन्न अलिकति अप्ठ्यारो छ. त्यस्तो खालको कुनै दिन त्यस्तो दिनहरू आयो भने हामी भन्न सक्छौँ. त्यो हामीसँग राम्रो थियो उहाँहरूको अब यसो गर्ने जित्नलाई यसो गर्नुपर्छ यसरी तपाईँहरूले अलिक मत यस्तो गर्नुहोस् भोटहरू यति बटुल्नुहोस् अझै भोट हाल्नुहोस् भन्ने कुरा त छँदैछ. तथापि केही कुराहरू अब सँगसँगै बसेका खाएका कुराहरू त किन गर्ने र होइन. तर
केही कुराहरू चाहिँ अझ निकट भएर हामीले कुरा गरेका थियौँ, सम्भवतः हामीले त्यो पुरा गर्न सकेनौँ। अहिले अब त्यति भनेपछि दर्शकले बुझ्नु होला, कलाकारको कुनै धर्म यसको सीमा पनि हुँदैन कलाको भन्ने मान्छे म। तथापि यसपटक चाहिँ त्यस्तो जस्तो खालको चाहिँ देखियो, देश विदेशबाट सम्पूर्ण भोट हाल्ने, यहाँबाट पनि भोट हाल्ने अधिकांश चाहिँ हाम्रो आदिवासी जनजातिहरूले भोट हाल्नुभयो। त्यो यथार्थ चाहिँ फेरि नकार्नु हुँदैन, यसपटकको भोइस अफ किटमा त्यो चाहिँ भएकै हो, त्यस्तो देखियो। बाँचेर मर्ने भन्दा पनि मरेर पनि बाँच्ने जिन्दगीले खास जिन्दगी ठान्छौँ के र ठान्नपर्छ, र जितेर हार्नेहरू होइन, हारेर पनि जित्नेहरूको चाहिँ वास्तवमा जीवन कथाले भित्र मन छुन्छ कि। अहिले भर्खर रचना रिमाल भन्नुभयो, के अरे इन्दिरा जोशी, यहीँ नेपालमै थुप्रै छन् र जितेर गुमनाम भएकाहरू पनि थुप्रै नेपालमा छन् है। अब तपाईँले लिएको नाम, मैले लिएको नामहरू लगायतका थुप्रै यहाँ टप टेनमा पनि नपरेकाहरू आज नेपाली साङ्गीतिक आकाशमा एकदम ध्रुवतारा जस्तै चम्चम्किरहेका छन्, अटल रहेका छन् होइन। त्यसैले जितेर हार्नुभन्दा हारेर पनि जित्नु चाहिँ ठुलो कुरा हो, हामीले त्यो यति बेला रुक्सानालाई सिकाइरहेका छौँ। दर्शकबिन नमस्कार, पाथीभरा च्यानलमा स्वागत छ। तपाईँहरूको साथमा छु म सागर सुब्बा। तपाईँहरूले थाहा पाइसक्नुभएको छ भोइस अफ किड्सको पहिलो उपाधि जेनिस उप्रेतीले जितिसक्नु भएको छ र उहाँलाई बधाई छ। र अहिले यही सेरोफेरोमा भोइस अफ किड्सको उपाधिको विषयमा लिएर विभिन्न कुराहरू उठिरहेको छ, करोडौँको कुराहरू उठिरहेको छ, सेटिङको कुराहरू उठिरहेको छ र अन्य विविध विषयमा। यो अलिकति रुक्साना लिम्बूलाई हराउनु चाहिँ एक किसिमको एउटा अन्याय जस्तो भयो, यति चर्चा पायो कि यति समर्थन भएको विश्वभरिबाट रुक्साना लिम्बूको यति समर्थन थियो, यति हुँदा हुँदै पनि कसरी रुक्साना लिम्बूले हारिन् त, यो अन्याय भयो भन्ने कुराहरू पनि एक किसिमले उठिरहेको छ। यसै सेरोफेरोमा रुक्साना लिम्बू जितौँ अभियानका अभियन्ता कलाकार गीतकार यासिली युङ्याज्यूसँग आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेको छौँ। नमस्कार सेवारो। सेवारो नमस्ते। तपाईँलाई पाथीभरा च्यानलमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। यासिलीजी, जस्तो भोइस अफ किड्सको उपाधि जेनिस उप्रेतीले जित्नुभएको छ होइन, सबैले आशा गरेका थिए रुक्साना लिम्बूले जित्छन् भन्ने, र बाहिरको माहौल हेर्दाखेरि, बाहिरको चर्चा हेर्दाखेरि र भोटिङकै आधार यदि मान्ने हो भने रुक्साना लिम्बूले नै जित्नुपर्छ भन्ने धेरैको आवाज अहिले क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जालमा सर्वस्पष्ट रूपमा आइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिला त भोइस अफ किड्स सिद्धिएको छ, जेनिस उप्रेती त्यसको विनर भएको छ, जेनिस उप्रेती बाबुलाई हार्दिक बधाई छ, र भोइस अफ किड्स सम्पन्न गरेकोमा त्यो आयोजक कमिटी सबैलाई चाहिँ नि हार्दिक बधाई छ। रह्यो अब रुक्सानाको कुरा, रुक्साना संसारभरबाट चाहिँ रुक्सानालाई के अरे सदाशयता, आशीर्वाद, आर्थिक सहयोगदेखि लिएर भोट, उनलाई सहयोग नपुगेको होइन, हामीले पनि अहोरात्र के अरे रुक्सानाको लागि खट्यौँ। तथापि हामी केही कुरामा चुक्यौँ, सम्भवतः हामीले, मैले अन्य मिडियाहरूमा पनि भनेको छु, सोझो काम गऱ्यौँ, सोझो कामले मात्रै सम्भवतः यहाँ हुन नसक्ने रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ। र अर्को कुरो, मैदानमा निस्केपछि रुक्सानाले कि जित्छ कि हार्छ त्यो हामीलाई सबैलाई थाहा छँदै थियो, त्यो आठजना प्रतिस्पर्धीहरू सबै त्यत्तिकै डिजर्भिङहरू, सबै मध्ये कुनै न कुनै एउटाले जित्न पर्थ्यो होइन। एकजना जेनिस भा के अरे उप्रेतीले जित्यो, तथापि हाम्रो पनि यो अब अहिले त आइटीको जमाना छ, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमाना छ, फेसबुकको जमाना छ, युट्युबको जमाना छ, टिआरपी लगायतका कुराहरू उठ्छन्, हाम्रो पनि केही त्यो सामाजिक सञ्जालहरू र त्यो आएका क्रिया प्रतिक्रियाहरू, जो गत शनिबारको 9 बजेभन्दा अगाडि आएका क्रिया प्रतिक्रियाहरू हामीले पनि वाच गरिरहेका थियौँ, त्यसमा चाहिँ हाम्रो पनि थोर बहुत केही असन्तुष्टहरू, यो म हामी हारेर होइनौँ, हामीले जितेर पनि केही असन्तुष्टहरू छन्, हारेर पनि हामीसँग केही असन्तुष्टहरू चाहिँ रह्यो क्या।
जस्तो तपाईले भन्नुभयो जुन त्यसको अब जुन फाइनल भन्दा अघिल्लो दिन शुक्रबारको जुन अब कार्यक्रम जुन त्यो प्रथम हुन्छ त्यसको शूटिङको दौरानमा म पनि गएको थिएँ हैन त्यहाँ चाहिँ अब रुक्सना लिम्बुले चाहिँ राष्ट्र गीत गाएकी थिए त्यहाँ सबैले अब नेपाली झण्डा हल्लाएको थिए र एकदम माहौललाई एउटा रुक्साको एउटा पक्षमा क्रिएट भएको थियो र त्यो झण्डा हल्लाउनेमा म पनि थिएँ भनेर तपाईँले भन्नुभएको छ होइन र त्यसमा चाहिँ कोच प्रमोद खरेलले चाहिँ निर्णय हुनुभन्दा अगाडि नै जेनिस उपेति जस्तै रुक्साना पनि भनेर जुन तपाईँले भन्नुभयो त्यो चाहिँ वास्तवमा धेरै गल्ती भयो भनेर तपाईँले भन्नुभएको छ यसबारेमा होइन त्यो अब कोचको सम्भवतः उनको आफ्नो कुरा पुरा नभएको पनि हुनसक्छ पुरा नभएको हो भने त्यो कुरालाई पछि सच्याएर प्रसारण गर्नुपर्थ्यो कि तर त्यो अन्जानमा बोलेको हो भने पनि कटिङ गर्ने त दुई तिन दिन समय थियो नि कोच आफैले पनि मैले यहाँ गलत बोलेको छु यसलाई फाल्दो भन्न सक्थ्यो नि तर त्यही कुरो आएपछि जो के अरे शुक्रबारको प्रसारणमा पनि त्यही कुरोलाई हुबहु आएपछि यो चाहिँ संयोगवश मात्रै हो भनेर भन्न सक्ने स्थिति छैन है यो संयोगवश हो भनेर भन्ने स्थिति नरहेर नै आज चाहिँ बजारमा चाहिँ कोच प्रमोदको त्यो भनाइप्रति मान्छेले टिका टिप्पणी गरेका हुन् हुनसक्छ हिजो अघि मैले जेनिसलाई जसरी भने त्यसरी नै तिमीले पनि जित भन्ने मेरो कामना छ भन्न खोजेको होला तर उनको भनाइ नपुगेको होइन उनले चाहिँ त्यो आफ्नो कुरा चिप्लेको चाहिँ उहाँलाई महसुस छ के बोलेँ भने त त्यस्तो कोच जस्तो गरिमामय के अरे कुर्सीमा पुगेपछि के बोलेँ भन्ने कुरो त उहाँहरूलाई त प्रष्ट थाहा छ होइन त्यो प्रष्ट थाहा भए पनि त्यो कुरो चाहिँ काटो है भनेन होइन अर्को कुरो आयोजकले पनि त्यो कुरो राम्ररी सुनेको छ अझ उनको चाहिँ के अरे निर्देशन गरेर बस्नु भएको छ भित्र के अरे स्क्रिनमा निर्देशकहरू ती मानिसहरूले पनि त्योलाई चाहिँ काट्न पर्थ्यो काट्नु भएन तसर्थ उहाँको सेटिङको शङ्का चाहिँ बजारमा छताछुल्ल भएको भनेपछि हामीले अहिलेको जुन यो रुक्सना लिम्बु लगायत अन्य आठजना सहभागी हुनुहुन्थ्यो होइन कसरी उपाधि जित्नुभयो यसमा चाहिँ अब एउटा करोडौँ रुपियाँको चलखेल र सेटिङको कुराहरू बजारमा अहिले हल्ला छ यसलाई चाहिँ के भन्नुहुन्छ त मैले अरू मिडियामा पनि यो भनेको छु म ठ्याक्कै यसरी दियो भनेर चाहिँ भन्न सक्ने स्थितिमा छैन म तथापि बजारमा आएको हल्ला हो जबसम्म भोइसले त्यसको उत्तर दिँदैन जो के अरे के भन्छ यो चाहिँ चलखेल भएको होइन पैसा लिएको होइन र यो चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ हामीले चाहिँ के अरे यसरी जितेको हो भनेर उहाँहरूले स्पष्टीकरण दिनुहुन्न तबसम्म मान्छेको मनमा त्यो प्रश्न त रहिरह्यो नि त्यो मेरो प्रश्न होइन त्यो आम जनमासको प्रश्न हो त्यो आम जनमासको प्रश्नलाई चाहिँ भोइसले उत्तर दिन्छ भन्ने मलाई आशा छ र प्रमोदजीले पनि उहाँको त्यो अन्जानमा बोलेको शब्द हो भने केही कुरा बोलेर चाहिँ जनमासलाई उहाँले चाहिँ चित्त बुझाउनुहुन्छ जस्तो मलाई लाग्छ जस्तो तपाईँले कुरा गर्नुभएको छ होइन जस्तो अब कुनै पनि अब मान्छेले भोटमा जित्ने भनेको चुनावमा जित्ने भनेको त एक किसिमको चर्चा परिचर्चा र बाहिरबाट पनि मान्छे एउटा हेरिरहेको हुन्छ नजर लगाइरहेको हुन्छ होइन र भोइसको झट्टै हेर्दाखेरि चर्चा परिचर्चा नेपाल लगायत विश्वभर चाहिँ रुक्साना लिम्बुको निकै राम्रो निकै हाइट देखिएको थियो लगभग रुक्साना लिम्बु नै उपाधिको दावेदारको रूपमा हेरिरहेको थियो होइन र भोट पनि सबैतिरबाट रुक्सानाले आइराखेकै थियो र अन्त्यमा अब त्यो भोट हेर्ने एउटा हेर्ने प्रावधान छैन त्यहाँ होइन र अनि तर उहाँले एकजनाले अब विजय घोषणा गरिदिनु भयो यसलाई चाहिँ कसरी हेर्नुभएको छ त्यही त मैले भन्दै आएको छु पहिलो कुरो चाहिँ टिआरपीको कुरा गर्ने हो भने के अरे त्यो के अरे फलोवर्सको कुरा हो भने होइन फ्रेन्ड्स फलोवर्सहरूकै कुरा गर्ने हो भने सबैभन्दा धेरै त के अरे हाम्रो अर्को भाइको छ सुप्रिम मल्ल ठकुरीको त्यसरी देखिन्छ अनि हामी पनि सुप्रिम मल्लसँग हाम्रो त्यो टिआरपीको हिसाबले चाहिँ हाम्रो रुक्साना पनि कम्पिटिटर हो होइन अब भोटकै आधारमा भन्ने हो भने त हाम्रो त्यो सानो नानीको पनि कम भोट होइन होइन त्यस्तै पेमा शेर्पाको पनि कम होइन यसको मतलब मैले नाम लिइरहँदाखेरि अरू चाहिँ डिजर्भिङ होइन भन्नु खोजिरहेको छ सबै डिजर्भिङ भएर नै त्यो ठाउँमा पुगेको हो एउटाले त जित्नु पर्थ्यो स्वाभाविक हो एउटाले के अरे सातजनाले हार्नुपर्छ त्यो पनि स्वाभाविक हो तर कमसेकम त्यसरी आफ्नो कुराहरू बाहिर उहाँहरूले चुहाइदिनु हुँदैन थियो के
होइन त्यो त एकदम शङ्खाको घेरा भयो नि तपाईँको कहीँ टिआरपी छैन एक सय एक सय तपाईँको के अरे फाइनल जुन शुक्रबार पनि थाहा छैन शनिबारको दिन चाहिँ जब फाइनल हुनु केही मिनट हुन्छ केही घन्टा हुन्छ त्यति बेला चाहिँ एक सय एक कसरी चाहिँ सुप्रिम मल्लको के अरे हाम्रो जेनिस उप्रेतीको नम्बर बढ्यो त भन्ने चाहिँ हाम्रो क्वेसन हो क्या अनि फेरि त्यति मात्रै होइन त्यो हाम्रो क्वेसनलाई थुप्रै ठाउँबाट चाहिँ बल पुगेको हो नि त जस्तो अगाडिदेखिको त्यो प्रमोदजीको सेटिङको कुराहरू भए होइन अनि त्यस्तै के अरे प्रमोदजी र के अरे किरण गजमेरको सेटिङको कुराहरू बाहिर बजारमा आए होइन उहाँहरूको मिलेर ठिक छ उहाँहरू मिलेर धेरै अथाह छ नि भोट हाल्नु त राम्रो कुरा हो फेरि पनि होइन उहाँहरूले मिलेर तर लास्ट आवरमा कसरी त्यस्तो भयो उहाँहरूको मिलेमा त पहिला पनि त थियो होला नि भोट त पहिल्यैदेखि नै आउनुपर्ने हो नि चर्चा परिचर्चा त पहिलादेखि पनि त हुनुपर्ने हो नि चर्चा परिचर्चाकै कुरा गर्ने भने त सबभन्दा धेरै रोक्सनाको छ क्या अनि टिआरपीको त्यो के अरे सामाजिक सञ्जालहरू हेर्ने पनि सबभन्दा बढी चाहिँ हाम्रो के अरे सुप्रिम मल्ल ठकुरीको छ क्या सुप्रिम मल्ल ठकुरीहरूको त नामै आएन होइन कमसे कम मान्छेले हार्दा मैले किन हारेँ भनेर चाहिँ थाहा पाउनुपर्छ कि मैले जित्दा किन जितेँ भनेर थाहा पाउनुपर्छ कि मैले गल्ती गरेँ सजाय पाउँदा मैले के को सजाय पाएँ त त्यो त थाहा पाउनु पऱ्यो नि त मैले फोकटमा मैले चाहिँ सजाय पाएँ भनेर मात्रै हुन्छ म हारिस म हारेँ भनेर मात्रै हुन्छ म यति कारणले हारेँ भन्ने त मैले थाहा पाउनु पऱ्यो नि त्यो अधिकार मसँग हुने कि नहुने अहिले चाहिँ भविष्यमाथि जनताको प्रश्न चाहिँ यो हो कि कतिले हार्यो त कति समय अगाडि उनको कति थियो लास्टमा के भएर हार्यो त ल ठिक छ नौ बजेसम्म अगाडिको तपाईँको यति नम्बर आएको थियो त्यसैले यसरी हार्नुभयो त्यो कमसेकम सार्वजनिक गर्न मिल्दैन हाम्रो प्रश्न के भनेपछि अब एउटा अहिलेको यसो माहौलले हेर्दाखेरि वास्तवमा यो जुन एउटा भोटिङ सिस्टम चाहिँ अन्तिममा फेयर हुनुपर्छ अन्तिममा कसको कति भोट आयो र कति पैसा बराबरको कसको भोट आयो कुन सहभागीको भोट आयो भनेर चाहिँ यो चाहिँ प्रत्यक्ष रूपमा सबैलाई जानकारी गराउनुपर्छ भने तपाईँको जोरदार माग हो म भैँसले पैसा खायो पनि भन्दिनँ बजारमा प्रशस्तै हल्ला छ म त्यो हल्लाको पछि दौडन्न भैँसले तपाईँको काखा पाखा गऱ्यो भन्नेमा पनि छैन बजारमा त्यसको पनि प्रशस्तै हल्ला छ होइन आज यसरी बोलिरहँदाखेरि मलाई जातीयवादको ना के अरे आरोप आउन सक्छ अपवादको रूपमा जात बाहेक बाँकी रोक्सानासँग मेरो लिनु पनि छैन दिनु पनि छैन मैले खालि हाम्रोलाई होइन राम्रोलाई हेरेको मात्रै हुँ रोक्साना मैले रुक्सानाको आमा लगायत रुक्सानाको के अरे बाबु माइती आमा के अरे मावली सबैसँग मेरो चाहिँ मजाले कुटुम्ब चल्छ मेरो आफन्त होइनन् तर रुक्साना राम्रो थियो र नै मैले साथ दिएँ के जस्तो म जस्ता लाखौँले साथ दिएका थिएँ जस्तो कि रुक्सानामा के चाहिँ कम छ तपाईँको उसले सुरु हुँदा ब्लाइन्डमा त तपाईँको अर्कै गीत गाएर आएको थियो होइन ब्याटलमा अर्कै गीत आयो मेलो उसले गाउन सक्दैन कि लोक गाउन सक्दैन कि आधुनिक गीतहरू गाउन सक्दैन कि के चाहिँ गाउन सक्दैन होइन सबै कुरो राम्रो भएर अनि उसको भोइसमा खोट हाल्ने ठाउँ कहाँ छ र सबै राम्रो भएरै हामीले रुक्सानालाई चाहिँ जिताउँ भनेर एउटा अभियान चलाएका हौँ तथापि हामीलाई थाहा छ कि रुक्सानाले कि जित्छ कि हार्छ दुईमा एक त हो नि त मैदानमा हार हामीले राम्ररी स्वीकारेका छौँ यो चाहिँ नि हारेको चित्कार हो भनेर धेरैले मल्ल ठकुरीको टिआरपी त्यत्रो हुँदाहुँदै के अरे रुक्सानाको त्यत्रो हुँदाहुँदै पनि जेनिस उप्रेतीले जित्नु जेनिस फेरि डिजर्भिङ व्यक्ति भन्नु होइन भन्न खोजेको हुँदै होइन जेनिसले जित्यो एकदमै के अरे मैले सुरुमै उनलाई बधाई दिइसकेँ होइन तर फियर हुनु पर्थ्यो फियर हुनु पर्थ्यो कि सुप्रिमले यतिले जित्यो यो यतिले गयो अनि शङ्खास गर्ने थुप्रै ठाउँहरू रहे यस्तो गर्दाखेरि त किन भोलिको भोइस अफ किड्समा भोलिको अन्य एपिसोडहरूको कार्यक्रमहरूमा अन्य श्रृङ्खलाहरूको होइन जस्तो भोइस अफ किड्स अब दुई तिनमा पनि यस्तो खालकोमा चाहिँ अलिकति यस्तै किसिमको मान्छेमा सहभागीहरूमा तनाव समर्थनहरूमा तनाव देखिँदैन भयो नि त होइन जस्तो तपाईँले अघि जातिवादको कुराहरू गर्नुभयो होइन जस्तो अब भोइस अफ किड्समा लगभग टप एट होइन जम्मा आठजना उत्कृष्ट फाइनलिस्टहरूमा चाहिँ धेरै चाहिँ जनजातिहरू नै थिए होइन जनजातिहरू नै थिए र बजारमा सामाजिक सञ्जालमा कुरा के पनि आएको छ भने धेरैभन्दा धेरै जनजातिहरूबाट भोट गराउने किन जनजातिहरू देश विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो समुदायको लागि चाहिँ भोट हाल्नुहुन्छ खर्च गर्नुहुन्छ होइन सक्रिय हुनुहुन्छ सङ्घ संस्था व्यक्ति मार्फत
जनजातिहरुको भोट गरेर पैसा भेला पार्ने र अन्त्यमा चाहिँ अब आफ्नो स्वविवेकले चाहिँ विभिन्न अब आफ्नो सोच के के छ हैन ले चाहिँ कसैलाई चाहिँ अब उपाधि दिने भन्ने हालको पनि एक किसिमको आक्रोश छ मैले थाहा पाएको छु के भन्नुहुन्छ हैन म चाहिँ यो के रे कला संगीत विशेष गरी कलामा चाहिँ जात धर्म कलाकारको जात वर्ण लिंग यसको के पनि हुँदैन भन्ने हो जस्तो मलाई तपाईं डाइरेक्टर एकछिनमा मलाई लेडिज बनाएर खेलाउनु भने मेरो लिङ्ग रह्यो र होइन मलाई अहिले चाहिँ नि तपाईँले मगर बनाएर खेलाउन सक्नुहुन्छ मगर साइला म लिम्बू मेरो जात रह्यो र कलाकारको कहिले जात हुँदैन धर्म जस्तो मलाई होइन होइन मलाई चाहिँ नि एउटा पण्डित बनाएर खेलाउनु होला मेरो जात रह्यो र होइन तसर्थ जात वर्ण लिङ्ग केही पनि हुँदैन तसर्थ यो जातिवादी कुरो चाहिँ गर्न हुँदैन यो चाहिँ होइन है भनेर भन्ने खालको मान्छे म कलाकारको कुनै धर्म यसको सीमा पनि हुँदैन कलाको भन्ने मान्छे म तथापि यसपटक चाहिँ त्यस्तो जस्तो खालको चाहिँ देखियो देश विदेशबाट सम्पूर्ण भोट हाल्ने यहाँबाट पनि भोट हाल्ने अधिकांश चाहिँ हाम्रो आदिवासी जनजातिहरूले भोट हाल्नुभयो त्यो यथार्थ चाहिँ फेरि नकार्नु हुँदैन यसपटकको भोइस अफ किटमा त्यो चाहिँ भएकै हो त्यस्तो देखियो जस्तो तपाईँले अब एउटा यो जुन भोइस अफ किड्सको जुन रिजल्ट आउट भयो त्यतिखेर चाहिँ अब आउट भइसकेपछि भोइस अफ किड्सको उपाधिको दावेदार रुक्सना लिम्बू र उहाँको आमाले पनि भेट्नुभएको छ हामी सँगसँगै थियौँ उहाँले के भन्नुहुन्छ अब हामीले त अहिले बच्चालाई जसरी हो उसको मानसिक रूपमा कसरी ट्रिट गर्ने होइन ऊ हारबाट पनि उसलाई कसरी जोगाउने तिम्रो हार चाहिँ त्यो सत्य हो भनेर उसको दिमागमा कसरी हाल्ने तर्फ मात्रै हामी छ मैले होइन नत्र तिमीले जित्छौ भनेर त हामीले मानसिक रूपमा उसलाई तयारी बनाएर लगेकै हो नि होइन र उसले त्यही अनुसारले आफ्नो प्रस्तुतिहरू पनि दिएर आएको छ नि त होइन उसको प्रस्तुति त रुक्सनाको प्रस्तुतिले त तपाईँ हामी मात्रै होइन यो हेरिरहनु भने तपाईँ तमाम आम दर्शक श्रोताहरूलाई जितेकै हो नि मन त्यसैले मैले भने रुक्सना तिम्रो हार होइन यो जित हो त्यो जिन्दगी लामो छ तिम्रो पहिलो कदम हो कहीँ ठेस लाग्यो भने लड्यो भने उठेर हिँड्नुपर्छ फेरि लड्यो भने नै उठेर हिँड्ने अधिकार छ तिमीसँग सुरक्षित छ यो चाहिँ के अरे ट्रफी उचाल्नु जति गाह्रो छ त्योभन्दा कैयौँ गाह्रो चाहिँ मानिसको मन मस्तिष्क जित्नु हृदय जित्नु चाहिँ महागाह्रो हो क्या तसर्थ त्यो हृदयहरू चाहिँ रुक्सनाले धेरैको मन मस्तिष्क हृदय जितेको छ त्यसरी त आज विभिन्न देशहरूबाट उनलाई विभिन्न खालको अफरहरू आइरहेछ त्यो कतिको जितेको छ मन भन्ने प्रमाणै यथावत त्यो भइहाल्यो जस्तो तपाईँले अब सान्दर्भिक कुरा गर्नुभयो वास्तवमा जसले उपाधि जित्छ उसमा अझ चुनौतीको चाङ थपेरै जान्छ जो उपाधिको दावेदार हुँदाखेरि पनि प्राविधिक कारणले नै भन्न चाहन्छु म ऊ चाहिँ एउटा त्यो उपाधिबाट वञ्चित हुन पुग्छिन् तर उसमा भएको कला गला र प्रतिभा हराएर जाने होइन होइन अझ धेरै उहाँमा चाहिँ एउटा माया स्नेह सद्भाव सहयोग बढ्दै जान्छन् र वास्तवमा उपाधि विजेता भन्दा पनि उपाधिबाट वञ्चित भएकाले प्रगति गरेको धेरै उदाहरण जस्तो जस्तो अब नेपाल आइडलकोबाट रचना रिमाल बहिरिन अहिले नेपालमा चाहिँ अब रचना रिमाल भनेपछि आफ्नै किसिमको एउटा गायनमा पहिचान बनाउनु भएको छ रचना रिमालजीले होइन बहिनीले त्यस्तै अब आगामी दिनमा गायिका रुक्सना लिम्बूलाई चाहिँ कसरी समेटेर तपाईँहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ किनभने तपाईँ त रुक्सना लिम्बू जितौ अभियानको एउटा अभियन्ता पनि हुनुहुन्छ हजुर हजुर हामी बाँचेर मर्ने भन्दा पनि मरेर पनि बाँच्ने जिन्दगीलाई खास जिन्दगी ठान्छौँ के र ठान्नपर्छ र जितेर हार्नेहरू होइन हारेर पनि जित्नेहरूको चाहिँ वास्तवमा जीवन कथाले भित्र मन छुन्छ कि अहिले भर्खर रचना रिमाल भन्नुभयो के अरे इन्दिरा जोशी यहीँ नेपालमै थुप्रै छन् र जितेर गुमनाम भएकाहरू पनि थुप्रै नेपालमा छन् है अब तपाईँले लिएको नाम मैले लिएको नामहरू लगायतका थुप्रै यहाँ टप टेनमा पनि नपरेकाहरू आज चाहिँ नेपाली साङ्गीतिक आकाशमा एकदम ध्रुवतारा जस्तै चमचमकिरहेका छन् अटल रहेका छन् होइन त्यसैले जितेर हार्नुभन्दा हारेर पनि जित्नु चाहिँ ठुलो कुरा हो हामीले त्यो यति बेला रुक्सनालाई सिकाइरहेका छौँ
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ यासिलीजी, होइन, जस्तो अब रुखसाना लिम्बूलाई अब नेपाल लगायत विश्व समुदाय राष्ट्र विभिन्न अब रुखसानाको शुभचिन्तकहरूले जित्छ रुखसाना लिम्बूले यसपालिको भविष्य उपाधिको दावेदार नै हो भनेर सबैले भन्नुभएको थियो र धेरैले आशा गरेको थियौँ र अघि नै मैले भने र माहौल पनि रुखसानाले यस्तो क्रिएट गरेको थिइनँ होइन र अन्तिममा झन् आफ्नो जुन भेषभूषा र लिम्बू गीत गाएर त सबै लिम्बूहरूको मन जितेको तपाईँ रुखसाना लिम्बू अभियान जिताउ अभियानको एउटा अभियन्ताको एउटा नाताले रुखसाना लिम्बूले चाहिँ उपाधिबाट वञ्चित हुनुपर्दा तपाईँले चाहिँ व्यक्तिगत रूपमा कस्तो महसुस भयो? होइन, म अरू मिडियाहरूमा मैले केही मिडियामा बोलेको छु, अब म कसैलाई आरोप र प्रत्यारोप गर्दिनँ, त्यो त तपाईँलाई अघि भनिसक्नु भयो। तथापि म यति चाहिँ भन्छु कि सोझो कामले मात्रै फर्मेटमै रहेर मात्रै काम गरेर चाहिँ उपाधि जित्न गाह्रो हुँदो रहेछ। हामीले फर्मेटमै रहेर काम गऱ्यौँ, फर्मेटमै रहेर चाहिँ नि के अरे उनलाई चाहिँ नि जिताउने अभियानहरू चलायौँ, हामीले के अरे भोट माग्यौँ दुनियाँसँग, सडकमा गएर पनि माग्यौँ, महलमा गएर पनि माग्यौँ, होइन, सबैले सदा सहायता दिनुभयो, आशीर्वाद दिनुभयो, धेरैले भोट दिनुभयो, भोट दिन नसक्ने ल मेरो मैले यहाँ हाल्न मलाई गाह्रो भयो ल तिमीले चाहिँ यो पैसाले भोट हाल भनेर पैसाहरू पनि दिनुभयो हामीलाई, आर्थिक सहयोग भौतिक नैतिक सम्पूर्ण सहयोगहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ। तथापि हामीले त्यो हामीलाई जे दिएको फर्मेट थियो त्यो फर्मेटभन्दा बाहिर गएनौँ, फर्मेटमा नगई काम गरिरहनाले नै हामी पछि पऱ्यौँ। त्यसका अरू बाटाहरू पनि थिए रहेछन् त्यो जो हामीलाई चाहिँ नि अन्तिम घडीमा थाहा भयो जति बेला चाहिँ हामी ढिलो भइसकेका थियौँ। जस्तो बजारमा अब हल्ला पनि छ होइन, अब आयोजकहरूसँग मिटिङ भयो अरे, अब लन्च डिनरहरू भयो अरे भन्ने पनि सुनिन्छ, यथार्थ हो भएन ठाउँमा छ होइन, अनि तपाईँहरूले चाहिँ अब आयोजकहरूसँग बसेर मिटिङ गर्ने आफ्नो केही कुराहरू राख्ने भन्ने बारेमा चाहिँ सोच्नु भएन? होइन, हामी नजिक पनि थियौँ आयोजकहरूसँग, हाम्रो कोही त्यस्तो टाढा थिएन, वैमनस्यता पनि छैन, सबैसँग सदा सहायतापूर्ण कामहरू भइरहेको थियो, राम्रै चलिरहेको थियो, हाम्रो स्थिति राम्रै छ भन्ने पनि हामीलाई जानकारी पनि भएकै हो, तपाईँहरूको स्थिति राम्रै छ अझ अगाडि बढ्नुहोस् भनेर उहाँहरूले भन्नुभएकै पनि हो, तर केही कुराहरू छ जो मिडियामा भन्न अलिकति अप्ठ्यारो छ, त्यस्तो खालको कुनै दिन त्यस्तो दिनहरू आयो भने हामी भन्न सक्छौँ, त्यो हामीसँग राम्रो थियो उहाँहरूको, अब यसो गर्ने जित्नलाई यसो गर्नुपर्छ, यसरी तपाईँहरूले अलिक मत यस्तो गर्नुहोस्, भोटहरू यति बटुल्नुहोस्, अझै भोट हाल्नुहोस् भन्ने कुरा त छँदैछ, तथापि केही कुराहरू अब सँगसँगै बसेका खाएका कुराहरू त किन गर्ने र होइन, तर केही कुराहरू चाहिँ अझ निकट भएर हामीले कुरा गरेका थियौँ, सम्भवतः हामीले त्यो पुरा गर्न सकेनौँ अहिले, अब त्यति भनेपछि दर्शकले बुझ्नु होला। ठिक छ ठिक छ, त्यो भनेपछि तपाईँहरूले पनि के खा त्यस खालको कुराकानी र अफरहरू नआएको होइन, यसरी बुझौँ संक्षेपमा, तपाईँ रुखसाना लिम्बू जिताउ अभियानको चाहिँ एउटा अभियान त काठमाडौँमा सक्रिय भएर लाग्नुभएको छ, रुखसाना लिम्बूलाई चाहिँ अब विश्वभरबाट नेपाल लगायत विश्वभरबाट सहयोग आयो, सहयोग दिनुभयो, शुभेच्छा दिनुभयो, आर्थिक सहयोग गर्नुभयो होइन, उहाँको लागि कामना गर्नुभयो जितोस् भनेर, उहाँलाई तपाईँ अन्त्यमा के भन्नुहुन्छ? मैले अघि पनि भनेको छु एउटा वाक्यांश फेरि दोहोऱ्याउँछु, उपाधि जित्न जति गाह्रो हुन्छ त्योभन्दा कैयौँ गुणा गाह्रो हुन्छ मान्छेको मनहरू मस्तिष्कहरू जित्नलाई। तर आज रुखसानाले धेरैभन्दा धेरै संसारभरका दर्शकहरू श्रोताहरूको मन मस्तिष्क जितेको छ, लोक गायक लोकप्रेमीहरूको लागि पनि, पप प्रेमीहरूको लागि पनि, रक प्रेमीहरूको लागि पनि, आधुनिक प्रेमीहरूको लागि पनि, सबैको मन रुखसानाले जितेको छ, अझ पहिचानका आन्दोलनकर्ताहरूको त सबैको मन उनले जितेको हुनुपर्छ, अझ मेरो अस्तित्वको कुरा गर्ने भने रुखसानाले त्यो पनि त्यो अस्तित्वको कुरा गर्ने साथीहरूको पनि मन जितेको छ, र सारा नेपाली के अरेको लागि एउटा नेपाली झन्डामा गोलबद्ध हुने हो भने चाहिँ त्यो नेपाली जसले नेपाली झन्डालाई माया गर्नुहुन्छ त्यो सबैको मन जितेको छ रुखसानाले। तथापि प्राविधिक केही कठिनाइको कारण हामी उपाधि नजिक पुगेर पनि चुम्न सकेनौँ, तथापि हामी धेरैको मन रुखसानाले जितेको छ, हामी हारेका छैनौँ,
हामीले जितेका छौँ। यहाँहरूले जति पनि सरसहयोग गर्नुभयो, नैतिक, भौतिक, आर्थिक, तपाईँ अहोरात्र सुतेर या नसुतेर, विदेशमा खाएर या नखाएर, घाँस कटाएर पनि यहाँले रुखसानालाई सहयोग गर्नुभएको छ, हाम्रो आह्वानलाई सहयोग गर्नु छ। अनि विशेषतः जो यो अभियान चलाउनै नमिल्ने स्थानहरूमा पनि चलाइएको छ, कस्तो विभिन्न आर्मी क्याम्पहरूमा विथ ड्रेस रुखसानाको प्ले कार्ड सहितका फोटोहरू पनि हामीसँग छन्। उहाँहरूको त्यो सदा सहायता, त्यो महान मन, महान विचार, महान मस्तिष्कहरू सबैलाई यति बेला म भन्छु, रुखसाना हारेको होइन, रुखसाना हाम्रो त उखान पनि छ, खेप हार्यो जिन्दगी हारेको छैन। तपाईँहरूको सहयोग, सद्भाव, माया, आशीर्वाद सबैको लागि म एकदमै अन्तर्हृदयदेखि मेरो स्पन्दनबाट नै यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यासिलजी, होइन, तपाईँ व्यस्त हुनुहुन्थ्यो, तथापि अहिलेको तत्कालको परिवेश, भोइस अफ क्युर्स र रुखसाना लिम्बू र अन्य विषयमा आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू यहाँलाई पनि। म जस्तो सामान्य मान्छेको आवाज पनि यो पाथिभरा च्यानल मार्फत दर्शक श्रोतामा पुर्याइदिने एउटा मलाई प्लेटफर्म उपलब्ध गराइदिनु, म अति सामान्य, मेरो सामान्य आँखाबाट हेरेको, मेरो आफ्नो भ्यू यहाँ भन्या हुँ र सारा दर्शकको बाहिरको त्यो प्रतिक्रियाहरूको प्रतिनिधित्व गर्दै मैले यहाँ भन्ने मौका पाएँ। तपाईँहरूलाई धन्यवाद। पाथिभरा च्यानलको जय होस्। त्यो अमूल्य तपाईँको समय निकालेर यहाँ म जस्तो सामान्य मान्छेको गन्थनलाई हेरिदिनु भयो, दर्शक श्रोताप्रति पनि म आभार प्रकट गर्दछु। धन्यवाद। हस्त, धन्यवाद।